सो तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा आजको भिडियोमा तपाईहरुको लागि कन्टुरिङको भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ सर्भेको इम्पोर्टेन्ट एउटा च्याप्टर रहेको छ। यसबाट चाहिँ क्वेशन एमसीक्यू को लागि पनि र सब्जेक्टिभको लागि पनि दुबैको लागि इम्पोर्टेन्ट छ। आउने चान्सेस धेरै हुन्छ यसको। एउटा एमसीक्यू हरेक एग्जाममा आउँछ, एउटा एक दुईवटा एमसीक्यू आउन सक्छ योबाट, र त्यसपछि सब्जेक्टिभ पनि उति नै सम्भावना हुन्छ योबाट आउने। अब कन्टुरिङ भनेको के हो, इन्ट्रोडक्सन टेक्निकल टर्म के छ कन्टुरिङमा, जस्तो कि कन्टुर ग्रेडियन्टहरू भयो, होरिजेन्टल इक्विभ्यालेन्टहरू के हो, कन्टुर इन्टरवलहरू के हो त्यसको बारेमा, त्यसपछि टाइप्स अफ कन्टुर के हो, त्यसपछि मेनली सबभन्दा इम्पोर्टेन्ट यसमा चाहिँ क्यारेक्टरिस्टिक अफ कन्टुर लाइन के हो यसको बारेमा, त्यसपछि यसको फिगरहरू सहित तपाईँहरू स्क्रिनसटहरू पनि लिन सक्नुहुन्छ। युज अफ कन्टुर म्याप के छ, मेथड अफ लोकेटिङ कन्टुर, अब यसमै क्यारेक्टरिस्टिक अफ कन्टुर यसरी म तपाईँहरूलाई अहिले यसमा बताउँछु कि त्यसमा कुनै बुकमा तपाईँहरूले पाउन गाह्रो नै हुन्छ। त्यही भएर तपाईँहरू यो भिडियो लास्टसम्म हेर्नुहोला। र आजको यो भिडियोमा म चाहिँ अलिकति फास्टमै भन्नु पर्दाखेरि यति चाहिँ पाँचवटा यो टपिक चाहिँ यो इम्पोर्टेन्ट चिजहरू यसमा क्लोज गर्छु। तपाईँहरूलाई एमसिक्यू पनि एउटा पनि छुट्दैन यदि यति चाहिँ गरिसक्दाखेरि। र अर्को चाहिँ यसबाट लङ क्वेसन, सर्ट क्वेसन, जुन 5 नम्बरको क्वेसन हुन्छ सब्जेक्टिभ, त्यो आउने चान्सेस हुन्छ म्याक्सिमम्, प्रबल सम्भावना। अब कन्टुरिङ भनेको के हो सबभन्दा पहिला त्यो सोध्छ। त्यही भएर म डाइरेक्ट यो अलिकति टाइम वेस्ट नगरिकन तपाईँहरूलाई डाइरेक्ट कन्टुरिङबाट स्टार्ट गर्दैछु। त्यसमा चाहिँ कन्टुर लाइन, टेक्निकल टर्म कुन कुन छ त, कन्टुर लाइन, कन्टुर लाइन केलाई भनिन्छ त, कन्टुर लाइन इक्वल इलिभेसनहरूलाई जोइन गर्छ, इमेजिनेरी लाइन हो एउटा, र जसले के गर्छ त पोइन्ट ह्याभिङ द सेम रिड्युस लेभललाई जोइन गर्छ। जस्तो कि अ कन्टुर अर कन्टुर मे डिफाइन्ड एज एन इमेजिनेरी लाइन हो एउटा, अन द सर्फेस अफ द अर्थ विच जोइन द पोइन्ट ह्याभिङ द सेम रिड्युस लेभल अथवा सेम इलिभेसन। द कन्टुर लाइन हेल्प इन सोइङ द डिफरेन्ट टाइप अफ लाइक हिल र भ्यालीको लागि। र यो कन्टुर लाइनको युज के छ त, कन्टुर म्यापको युज के छ त हेर्न सक्नुहुन्छ। फाइन्ड द रिजर्भायर क्यापेसिटी निकाल्न सक्नुहुन्छ त्योबाट। त्यसपछि एलाइनमेन्ट अफ इरिगेसन केनाल, इस्टिमेसन अफ द अर्थवर्क इन कटिङ एन्ड फिलिङ अफ द रोड कन्स्ट्रक्सन, कटिङ फिलिङ कति छ त्यो पनि कन्टुर लाइनबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ कन्टुर म्याप प्रिपेयर गरेर, र यसमा चाहिँ तपाईँहरू अरू के छ त कन्टुर लाइन, वाट इज कन्टुर लाइन सोध्न सक्छ, र यसबाट चाहिँ एमसिक्यू हालेर पनि सोध्न सक्छ कन्टुर लाइनको डिफाइन गरेर यो के हो भन्दाखेरि। अब कन्टुर लाइन के हो, जस्तो कि यसमा यो कन्टुर म्यापमा चाहिँ 3 वटा लाइन यसरी ड्र गरेको छ। यो चाहिँ 90 इलिभेसन हो, यो चाहिँ 88 हो, यो 86 हो। अब होरिजेन्टल इक्विभ्यालेन्ट भनेको के हो यहाँ हेर्न सक्नुहुन्छ, फिगर हेरेर तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। अनि यो कन्टुर इन्टरभल भनेको के हो यहाँबाट फिगरबाटै हेर्न सक्नुहुन्छ। भर्टिकल डिफरेन्स जुन भन्छ टु कन्टुर लाइन बिचमा, अब लेभल सर्फेस पनि हेर्न सक्नुहुन्छ के हो, र ग्राउन्ड सर्फेस के हो, यो आधारमा हामी अब डिफाइन पनि हेर्छौँ। अब कन्टुरिङ भनेको के हो भन्दाखेरि, कन्टुरिङ भनेको के हो भन्दाखेरि द सेरिज अफ सर्भे ओपरेसन क्यारिड आउट टु ट्रेस द कन्टुर्स अन द ग्राउन्ड एन्ड प्लोट देम अन अ म्याप ओर प्लान इज कल्ड कन्टुरिङ। कन्टुरिङ भनेको प्लान, एउटा म्याप, एउटा प्लान चाहिँ प्रिपेयर गर्छौँ कसरी त, सर्वे अपरेसन गरेर बाई ट्रेसिङ द कन्टुर्सहरू ड्र गरेर, र त्यसलाई प्लोट गर्छौँ एउटा म्यापमा, जसलाई कन्टुरिङ भनिन्छ। अब कन्टुर इन्टरभल भनेको के हो, अब कन्टुर इन्टरभल भनेको यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ कन्टुर इन्टरभल हो फिगरमा। द भर्टिकल डिस्टेन्स बिट्विन एनी टु कन्जिक्युटिभ कन्टुर, दुईवटा कन्जिक्युटिभ कन्टुरको भर्टिकल डिस्टेन्स, जसलाई चाहिँ कन्टुर इन्टरभल भनिन्छ, र यो फिगरमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। कन्टुर इन्टरभल फर अ पार्टिकुलर प्लान अलवेज केप्ट कन्स्ट्यान्ट चाहिँ यो हुन्छ, अदरवाइज इट जेनरली एपिरियन्स अफ द म्याप विल बी डिसेप्टिभ हुनसक्छ। त्यही भएर द कन्टुर इन्टरभल टु बी एडप्टेड अन अ सर्वे इज डिसाइडेड फ्रम द फलोइङ कन्सिडरेसन, द नेचर अफ द कन्ट्री कस्तो छ, इट भ्यारिज विथ टोपोग्राफी अफ द एरिया कस्तो छ, त्यो अनुसारमा डिफर गर्न सक्छ। लार्ज फोर स्टिप ग्राउन्डको लागि
लार्ज हुन सक्छ कंटूर इंटरवल एंड फोर फ्लैट ग्राउंड को लागि स्मल हुन्छ कंटूर इंटरवल, तराई में स्मल र पहाड़ तीर चाहिँ अलिकति बड़ी हुन्छ लेवल त्यो वर्टिकल इलिभेसन। त्यही भएर द स्केल अफ द प्लान और मैप यसमा पनि डिपेंड गर्छ, द पर्पस अफ द मैप में डिपेंड गर्छ, टाइम एंड एक्सपेन्स अफ अ फिल्ड एंड अफिस वर्क में पनि डिपेंड गर्छ। र अब चाहिँ हामी हेर्छौ यो टेबल नंबर एकचोटि यो टेबल पनि हेरौ। अब स्केल अफ द मैप जस्तो कि 1 सेंटीमीटर इक्वल टू 10 मीटर और लेस, यति चाहिँ कंटूर मैप बनाउनु पर्दाखेरि यसको लागि फ्लैट को लागि यहाँ हेर्न सक्नुहुन्छ यति छ 0.2 to 0.5 कंटूर इंटरवल। यो जेनरली चाहिँ तराई एरिया में हुन्छ फ्लैट प्लेन एरिया में। अब रोलिंग को लागि 0.5 to 1 मीटर कंटूर इंटरवल एज्यूम गर्न सकिन्छ र हिली को लागि 1 to 1.2 मीटर। त इंटरमीडिएट को लागि के छ त यो लार्ज स्केल को लागि हो, इंटरमीडिएट को लागि र स्मल स्केल को लागि पनि यो पनि फरक फरक छ। अब 0.5 to 1.5 मीटर यो इंटरमीडिएट स्केल में चाहिँ फ्लैट को लागि नै छ र 2 देखि 3 हिली को लागि छ। त्यस्तै स्मल में चाहिँ 1 to 3 चाहिँ फ्लैट को लागि र हिली में 5 to 10 मीटर छ कंटूर इंटरवल। तो यो स्मल स्केल अफ द मैप छ कि लार्ज स्केल अफ द मैप छ त्यो चाहिँ हेर्नु पर्छ। अब चाहिँ टोपोग्राफिक वर्क को लागि कति स्केल छ मानो सोध्यो भने 1 सेंटीमीटर इज इक्वल टू 50 देखि 200 मीटर र कंटूर इंटरवल 2 देखि 3 मीटर 2 देखि 3 मीटर। रफ कंटूर विथ स्मल स्केल मैप में चाहिँ रफ कंटूर विथ स्मल स्केल मैप में चाहिँ 1 सेंटीमीटर बराबर 100 मीटर और मोर र कंटूर इंटरवल त्यस्तो समयमा चाहिँ 15 मीटर टू 30 मीटर र टाउन प्लानिंग स्कीम रिजर्वायरहरुको केसमा 1 सेंटीमीटर इज इक्वल टू 50 मीटर र यसको चाहिँ स्केल चाहिँ ठुलो हुन्छ 0.5 to 2 मीटर हुन्छ। बिल्डिंग साइटहरुको लागि 1 सेंटीमीटर इक्वल टू 10 मीटर चाहिँ हामी कंटूर इंटरवल को स्केल राख्छौँ र यसको चाहिँ इंटरवल हेर्नु पर्दाखेरि कंटूर इंटरवल 0.2 मीटर टू 0.5 मीटर हुन्छ यो बिल्डिंग साइटहरुको लागि। र अर्को हामी हेर्न सक्छौ अब कंटूर इंटरवल बराबर के हुन्छ फर्मुला भन्दाखेरि फर्मुला हुन्छ 20 by number of centimeter per kilometer र यहाँ चाहिँ दिएको छ 25 by number of centimeter per kilometer। जनरली 20 by number of centimeter per kilometer हुन्छ र इन्चेज र माइलहरुको केसमा फिटको केसमा चाहिँ 50 हुन्छ। यो चाहिँ गलत दिएको छ, यो चाहिँ 50 भागा नंबर अफ इंचेज पर माइल हुन्छ यो चाहिँ फिट में र मीटर में चाहिँ 20 बाय हुन्छ। यो चाहिँ एकचोटि करेक्शन गरिहालौ नंबर अफ सेंटीमीटर पर किलोमीटर अन अ पेपर। अब यसको लागि निकाल्नु पर्यो भने जस्तो कि 1 सेंटीमीटर इज इक्वल टू 50 मीटर अब चाहिँ कंटूर इंटरवल निकाल्नु पर्यो भने 20 भागा हामी के गर्छौँ त नंबर अफ सेंटीमीटर पर किलोमीटर छ त नंबर अफ सेंटीमीटर पर किलोमीटर कसरी निकाल्ने त 1 सेंटीमीटर बराबर 50 मीटर छ भने 1 सेंटीमीटर बराबर 50 मीटर छ भने अब के गर्ने त फोर 1 किलोमीटर को लागि निकाल्नु पर्छ। 1 किलोमीटर भनेको 1000 मीटर हुन्छ, 1000 भागा 50 यो गर्दाखेरि 20 आउँछ। 20 आउँदाखेरि 20 by 20 बराबर कति हुन्छ त 20 by 20 बराबर कति हुन्छ 1 हुन्छ। 20 by 20 बराबर कति हुन्छ त 20 by 20 बराबर 1 मीटर हुन्छ। त त्यसरी चाहिँ निकाल्नु पर्ने हुन्छ। अब होरिजेन्टल इक्विभेलेंट के हो, होरिजेन्टल इक्विभेलेंट भनेको द होरिजेन्टल डिस्टेंस बिटवीन एनी टू कंजिक्युटिव कंटूर। होरिजेन्टल डिस्टेंस बिटवीन एनी टू कंजिक्युटिव कंटूर भनेको होरिजेन्टल इक्विभेलेंट हो। यहाँ पनि फिगर में हेर्न सक्नुहुन्छ होरिजेन्टल इक्विभेलेंट के छ, यहाँ हेर्न सक्नुहुन्छ होरिजेन्टल इक्विभेलेंट। होरिजेन्टल डिस्टेंस बिटवीन एनी टू कंजिक्युटिव कंटूर भनेको के हो त होरिजेन्टल इक्विभेलेंट, तर भर्टिकल को त्यही छ भर्टिकल डिस्टेंस बिटवीन टू कंजिक्युटिव कंटूर। तो यसमा दिएकै छ द होरिजेन्टल इक्विभेलेंट बिटवीन टू पॉइंट कैन बी एस्टिमेटेड बाई डिभाइडिंग द कंटूर इंटरवल विथ द ग्रेडिएंट बिटवीन द पॉइंट अफ इंटरेस्ट।
फर इक्जापल इफ द कंटूर इंटरवल इंटरवल 1 मीटर ग्रेडिएंट यदि ये दिखे द होरिजेंटल इक्विवेलेंट बराबर 1/15 अथवा 1 गुना यह 1:2 जी 15 छत्तीस 15 ले मल्टिप्लाई कर दिता हो ग्रेडिएंट जो 1:15 तो 15 ले मल्टिप्लाई कर दिए आँच यो चाहिँ कंटूर इंटरवल था ग्रेडिएंट था हमी होरिजेंटल इक्विवेलेंट इजीली निकाल्न सक्छौ। अब कंटूर मैप भनेको के हो सोध्न सक्छ, मैप शोइंग द कंटूर लाइन इज कॉल्ड के हो त कंटूर मैप, मैप शोइंग द कंटूर लाइन इज कॉल्ड कंटूर मैप, मैप गिव आइडिया अफ एल्टिट्यूड अफ सर्फेस फिचर एज वेल एज देयर रिलेटिव पोजिशन अन द प्लान। अब टाइप अफ कंटूर के छ, यो चाहिँ ग्रेड कंटूर प्रिंसिपल कंटूर, यहाँ हेर्न सक्नुहुन्छ ग्रेड कंटूर छ प्रिंसिपल कंटूर छ र अर्को चाहिँ एक्जिलरी कंटूर छ, अर्को चाहिँ लोकल कंटूर छ। तो यो त खासै सोध्दैन त्यही भएर पॉइंट नाम याद गरे हुन्छ, ग्रेड कंटूर प्रिंसिपल कंटूर एक्जिलरी कंटूर र लोकल कंटूर। प्रिंसिपल कंटूर भनेको द टू मेक द कंटूर मैप इजियर टू रीड एवरी 5th and 10th कंटूर ड्रॉन मोर प्रोजेक्टिंग विथ रेड इंक और ब्राउन थिक लाइन विच इज कल्ड प्रिंसिपल कंटूर। ग्रेड कंटूर भनेको के हो त, ग्रेड कंटूर भनेको द लाइन हैविंग द इक्वल ग्रेडिएंट अलोंग अ स्लोप आर कॉल्ड ग्रेड कंटूर। यूज अफ कंटूर प्लान अन मैप, यूज अफ कंटूर प्लान अन मैप, द इम्पोर्टेन्ट यूज अफ कंटूर प्लान इन मैप में चाहिँ के कंटूर प्लान को चाहिँ के यूजेज छ त, द कंटूर मैप हेल्प्स इन डिटर्माइनिंग द कैपेसिटी अफ अ रिजर्वायर एंड द एरिया अफ ड्रेनेज बेसिन। कंटूर मैप के गर्छ त, डिटर्माइन द कैपेसिटी अफ रिजर्वायर डिटर्माइन गर्छ एंड द एरिया अफ ड्रेनेज बेसिन। कंटूर मैप मे बी यूज टू कैलकुलेट एप्रोक्सिमेटली क्वांटिटी अफ अर्थवर्क, क्वांटिटी अफ अर्थवर्क कंटूर मैपले के गर्छ त, कंटूर मैप मे बी यूज टू कैलकुलेट approximately quantity of earthwork, inter visibility between two ground points plotted on the map can be determined, inter visibility between ground point two ground point plotted on the map can be determined। र यसले चाहिँ एप्रोक्सिमेट क्वांटिटी अफ अर्थवर्क पनि डिटर्माइन गर्छ, डिटर्माइनिंग द कैपेसिटी अफ रिजर्वायर पनि जुन मैले अघि पनि डिस्कस गरिसके हो। अ कंटूर मैप हेल्प द इंजीनियर इन द सिलेक्शन अफ इकोनोमिकल एलाइनिंग द इंजीनियरिंग प्रोजेक्ट एलाइनमेंट अफ कैनाल रोड रेलवे पाइप लाइन यो सब चाहे यूजेज हो। इट इनेबल्स एन इंजीनियर, इंजीनियर चाहे प्रोफाइल अफ द कंट्री अलोंग एनी डाइरेक्शन चाहे पता लगना में हेल्प कर, द कैरेक्टर अफ ट्रैक्ट अफ द कंट्री वेदर इट इज फ्लैट रोलिंग हिली और माउंटेन मे बी ओब्टेन्ड बाई द इंस्पेक्शन अफ कंटूर मैप, कस्तो खाले टोपोग्राफी छ त्यो पनि इंस्पेक्शन अफ कंटूर मैप बाट चाहिँ थाहा हुन्छ, फ्लैट छ कि रोलिंग छ कि हिली छ कि माउंटेनियस छ। रूट अफ अ गिवेन ग्रेड मे बी ट्रेस्ड अन द कंटूर मैप, कंटूर मैप में चाहिँ एउटा रूट पनि ट्रेस गर्न सकिन्छ। डिफरेंस अफ लेवल्स बिट्विन टू प्लेसेस, दुईटा प्लेस को बीच में कति को डिफरेंस त्यो पनि निकाल्न सकिन्छ बाय मल्टिप्लाइंग द नंबर अफ इंटरवेनिंग ग्राउंड बाय द इंटरवेनिंग कंटूर बाय द कंटूर इंटरवल। फ्रम अ कंटूर मैप बाट सिलेक्शन अफ ग्राउंड सर्फेस कैन बी ड्रॉन इन एनी डाइरेक्शन। अब क्यारेक्टरिस्टिक अफ कंटूर सबभन्दा इम्पोर्टेन्ट क्वेश्चन भिभीआई छ, यहाँ यो तपाईहरु पनि लेखिहाल्नु भिभीआई छ, यो चाहिँ सोधेकै हुन्छ हरेक इक्जाममा लगभग, चाहे लोकसेवा होस् चाहे सिटिभिटी को इक्जाम होस् चाहे बैचलर को इक्जाम होस् चाहे सब इंजीनियर चाहे इंजीनियर चाहे असिस्टेंट सबैको लागि यो चाहिँ इम्पोर्टेन्ट क्वेश्चन सोधेकै हुन्छ। अल पॉइंट्स इन द कंटूर लाइन हैव द सेम रिड्यूस लेवल, एउटा क्यारेक्टरिस्टिक कति सिंपल हो, जति पनि पॉइंट्स छ त्यो चाहिँ कंटूर लाइन में चाहिँ सेम रिड्यूस लेवल को हुन्छ, सेम आरएल एउटा क्यारेक्टरिस्टिक भयो।
त डाइरेक्सन या त तपाईहरु फिगरबाट पनि यसरी बुझाउन सक्नुहुन्छ। यसरी चाहिँ एउटामा 90 हान्दिनु, एउटामा 91 हान्दिनु, यसरी चाहिँ बनाएर दुई चारवटा कन्टुर बनाउन सकिन्छ। यसमा पनि फिगर बनाउन चाहनुभयो भने टाइम छ भने द डाइरेक्सन अफ द स्टिपेस्ट एट द पोइन्ट अन अ कन्टुर इज एट राइट एंगल टु द कन्टुर। द डाइरेक्सन अफ स्टिपेस्ट एट अ पोइन्ट अन अ कन्टुर इज एट राइट एंगल टू कन्टुरसँग चाहिँ राइट एंगल यसरी चाहिँ बनाएको हुन्छ। कन्टुर्स रनिङ क्लोज टुगेदर इन्डिकेट स्टिप। हेर्नु, कन्टुर रनिङ क्लोज टुगेदर रनिङ स्टिप हुन्छ भने दोज वाइडली सेपरेटेड छ भने जेन्टल स्लोप हुन्छ। स्टिप स्लोप, स्टिप ग्राउन्ड र जेन्टल स्लोप अथवा जेन्टल स्लोप एज सन इन फिगर यहाँ हेर्न सक्नुहुन्छ। ए र बीको यो चाहिँ स्टिप स्लोप क्लोज रनिङ क्लोज टुगेदर इन्डिकेट 70, 75, 80, 85 यो चाहिँ कति क्लोज छ नि, क्लोज टुगेदर रनिङ छ भने यो सबै के हुन्छ त इन्डिकेट स्टिप ग्राउन्डलाई इन्डिकेट गर्छ भने वाइडली सेपरेटेड भन्नाले 50, 55, 60 वाइडली सेपरेटेड छ भने यो वाइडली सेपरेटेड कन्टुरहरू यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लोजली भयो होइन, र यो चाहिँ वाइडली सेपरेटेड कन्टुर छ, जेन्टल स्लोप यसमा चाहिँ हुन्छ, जेन्टल स्लोप। यसरी चाहिँ तपाईँहरू फिगर बनाउन सक्नुहुन्छ। जेन्टल स्लोप यो चाहिँ स्टिप, पुरै स्टिप यसरी भयो कि भएन, यहाँबाट यसरी तान्नु, यहाँबाट यसरी तान्नु, नजिक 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 भयो र यसरी चाहिँ स्टिप, पुरै स्टिप हुन जान्छ। तर यसमा चाहिँ पुरै स्टिप हुँदैन, यसरी गर्नुभयो भने जेन्टल स्लोप हुन्छ। वेयर देयर इज अ युनिफर्म स्लोप, वेयर देयर इज अ युनिफर्म स्लोप द स्पेसिङ बिट्विन इच पेयर अफ कन्टुर इज इक्वल एज सन इन फिगर ए बी। वेयर देयर इज अ युनिफर्म स्लोप छ भने द स्पेस बिट्विन इच पेयर अफ द कन्टुर इज इक्वल, त्यो त हुन्छ नै। वेयर द ग्राउन्ड इज प्लेन द कन्टुर लाइन आर स्टेट, द कन्टुर लाइन आर स्टेट प्यारलेल एन्ड इक्वली स्पेस्ड हुन्छ। यसकै अब क्यारेक्टरिस्टिक दिएको छ स्टिप र जेन्टलको। टु कन्टुर लाइन ह्याभिङ द सेम इलिभेसन क्यान नट युनाइट एन्ड कन्टिन्यू एज वन लाइन, नोर क्यान सिङ्गल कन्टुर स्प्लिट इन्टु टु लाइन। दुईवटा कन्टुर सेम इलिभेसन कहिले पनि युनाइट इच अदर हुँदैन, त्यो भनेको छ। यसमा चाहिँ अझै आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। कन्टुर लाइन अफ डिफरेन्ट इलिभेसन नाइदर टच वन अनदर नोर युनाइट टु फॉर्म वन लाइन एन्ड एक्सेप्ट इन द केस अफ भर्टिकल, भर्टिकल क्लिफमा मात्रै युनाइट हुन्छ र टच हुन्छ, नत्र हुँदैन। यहाँ चाहिँ यसको लागि भर्टिकल क्लिफको डायग्राम यसरी बनाउन सक्नुहुन्छ। भर्टिकल क्लिफमा मात्रै चाहिँ दुईवटा कन्जुकेटिभ कन्टुर के हुन्छ त युनाइट इच अदर हुन्छ। 95, 100, 105, 110 यसरी कन्टुर डायग्राम बनाएको छ र यसलाई चाहिँ माथि यसरी भर्टिकल क्लिफ चाहिँ बनाएको छ यसको चाहिँ प्लानमा। र यसको भर्टिकल क्लिफको केसमा मात्रै दुईवटा कन्जुकेटिभ कन्टुर के हुन्छ त टच इच अदर हुन्छ। र यो चाहिँ युनाइटको केस चाहिँ ओन्ली इन द एक्सेप्ट अफ भर्टिकल क्लिफमा मात्रै के हुन्छ त युनाइट इज अदर हुन्छ। कन्टुर अफ डिफरेन्ट इलिभेसन क्यान नट क्रस इच अदर, कुन ओभरह्याङ्गिङ क्लिफमा मात्रै क्रस हुन्छ, ओभरह्याङ्गिङ क्लिफमा मात्रै क्रस हुन्छ एक्सेप्ट इन द केस अफ ओभरह्याङ्गिङ क्लिफ, नत्र क्रस हुँदैन। दुईवटा कन्टुर एक आपसमा क्रस हुँदैन, युनाइट पनि हुँदैन। युनाइट कुन बेला हुन्छ त भर्टिकल क्लिफको बेला, र क्रस कुन बेला हुन्छ त ओभर ह्याङ्गिङ क्लिफको बेला। ओभर ह्याङ्गिङ क्लिफको बेला क्रस हुन्छ र भर्टिकल क्लिफको बेला चाहिँ युनाइट इच अदर हुन्छ, नत्र अरू केसमा चाहिँ क्रस पनि हुँदैन, युनाइट भएर एउटा कन्टुर पनि बन्न सक्दैन। यो चाहिँ कन्टुरको के हो त प्रोपर्टिज हो। यसको लागि यसरी डायग्राम बनाउन सक्नुहुन्छ। ओभरह्याङ्गिङ क्लिफको लागि यहाँ चाहिँ क्रस गरिएको छ, कुन केसमा त यो ओभरह्याङ्गिङ क्लिफमा। ओभरह्याङ्गिङ क्लिफ भनेको यो पहाडको झुप्पो यसरी चाहिँ अड्केर बसेको छ। अब चाहिँ यो कन्टुर क्यान नट इन्ड एनी वेयर, जताततै इन्ड गर्न पाइँदैन कन्टुरलाई, बट अल्टिमेटली क्लोज अन इट सेल्फ
अल्दो विदिन द लिमिट अफ म्याप, एउटा लिमिट अफ म्याप को भित्रै त्यो कन्टुरहरु के हुन्छ त एक आपसमा क्लोज हुन्छ। कन्टुर क्लोज विदिन द म्याप, म्याप को भित्र मात्रै क्लोज हुन पाइन्छ। इन द केस अफ डिप्रेसन द कन्टुर डिक्रीज इन द इलिभेसन फ्रम आउटसाइड टु इनसाइड एज सोन इन फिगर 5.6 को बीमा यहाँ दिएको छ। अन द अदर ह्यान्ड इन द केस अफ हिल द कन्टुर इन्क्रिज इन इलिभेसन फ्रम आउटसाइड टु इनसाइड यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो फिगरमा। अ सेरिज अफ एन अनक्लोज कन्टुर एट अ प्लेस इन्डिकेट आइदर अ राइड आइदर अ रिज और अ भ्याली, द हाई और लोअर भ्यालु आर इनसाइड देम रिस्पेक्टिभली। यो चाहिँ 5.7 दिएको छ, यो चाहिँ रिज लाइन र यो चाहिँ भ्याली लाइन। अब भ्याली लाइनको सुन्नु होला, यो भ्याली लाइन कुन केसमा हुन्छ द कन्टुर लाइन फ्रम द फोर लुप इन द केस अफ, यो चाहिँ भ्याली लाइनको यहाँ हेर्न सक्नुहुन्छ। अ सेरिज अफ एन अनक्लोज कन्टुर एट अ प्लेस इन्डिकेट आइदर रिज, सेरिज अफ के भनेको छ त अनक्लोज कन्टुर जुन चाहिँ क्लोज ज्वाइन भएको छैन, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ जो भी सेप्ट अथवा यू सेप्ट भन्न सक्नुहुन्छ। रिज और अ भ्याली, द लो हाई और लोअर भ्यालु आर इनसाइड रिस्पेक्टिभली। एउटाले रिज र अर्कोले चाहिँ भ्याली, यू सेप्टले के गर्छ त यो चाहिँ यू सेप्ट अथवा भी सेप्ट जुन छ यसमा चाहिँ अप छ भने रिज, डाउन छ भने भ्याली लाइन। तो यो सब थियो के थियो त क्यारेक्टरिस्टिक अफ कन्टुर। यो स्याडलको केस पनि हेरिहाल्नु, द कन्टुर लाइन फ्रम द लुप्स इन द केस अफ स्याडल विच इज द जङ्सन अफ टु रिज एज सन इन फिगर 5.8, जङ्सन अफ टु रिज इन द केस अफ स्याडल अन टु अपोजिट साइड द ग्राउन्ड स्लोप अफ अप वेयर एज अन द अदर साइड द ग्राउन्ड स्लोप इज डाउन। हस् त साथीहरू, आज हामी के पढ्यो त कन्टुरको बारेमा चाहिँ एउटा नलेज भयो हामीहरूलाई, क्यारेक्टरिस्टिक अफ कन्टुरको बारेमा पनि हामी बुझ्यो। र अब चाहिँ नेक्स्ट भिडियो पनि एउटा कुनै न कुनै इम्पोर्टेन्ट क्वेसन नै राख्छु, यसको अब छुट्टै प्लेलिस्ट बन्छ जसमा चाहिँ सब्जेक्टिभको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू राखिदिन्छु। र यसबाट चाहिँ केही न केही तपाईँहरूलाई पनि स्किल हुन्छ, र यसको लागि तपाईँहरू लेख्न पनि प्र्याक्टिस गर्नुहोला। एकचोटि लेख्नुभयो भने के हुन्छ त प्र्याक्टिस, लेखेको प्र्याक्टिस मात्रै काम लाग्छ इक्जाममा। त्यही भएर एकचोटि सुनेर पनि एकचोटि जुन जुन कुरा राम्रो लाग्यो स्क्रिनसट पनि लिनुहोला ल। क्यारेक्टरिस्टिक अफ स्क्रिन सट लिनु, क्यारेक्टरिस्टिक अफ कन्टुर लाइनको, यसको कन्टेन्ट मलाई अलिकति राम्रो लाग्यो अरू बुकहरूभन्दा, त्यही भएर मैले चाहिँ यसको राखेँ। हस्त साथीहरू, धन्यवाद।